पाल्पा सदरमुकाम तानसेन बजारबाट 25 किलोमिटर पश्चिम पुगेपछि रायमाझीहरूको उद्गम थलो छहरामा पुगिन्छ। पाल्पाको छहरामा हरेक 5-5 वर्षमा धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको रायमाझीहरूको कुलपूजा हुने गर्दछ। देशभरका रायमाझी बन्धुहरू पाल्पाको छहरामा गरिने कुलपूजाका लागि यो पटक पनि रायमाझी बन्धुहरू छहरामा पुगेका छन्। 5-5 वर्षमा हुने उक्त कुलपूजाको परिदृश्य अनौठो र भव्य सँगै फरक प्रकृतिको मान्ने गरिन्छ। पाल्पाको छहरा रायमाझीहरूको उद्गम स्थलको रूपमा हेरिन्छ। रायमाझीहरूको पुर्ख्यौली थलो छहरा भएकाले पनि देशभर छरिएर रहेका रायमाझी बन्धुहरू कुलपूजा गर्न हरेक 5 वर्षमा त्यहाँ पुग्ने गर्दछन्। कुलपूजालाई रायमाझी बन्धुहरूको मिलन उत्सवको रूपमा समेत हेर्ने गरिन्छ। अन्य जातिहरूको कुलपूजा भन्दा रायमाझीहरूको कुलपूजालाई विशेष किसिमले हेर्ने गरिएको छ। यहाँ देशभरका रायमाझी बन्धुहरूको उपस्थितिमा पूजा गरिन्छ, साथै पूजालाई मिलन उत्सवको रूपमा हेर्ने गरिन्छ। लाखौँको सङ्ख्यामा मानिसहरू कुलपूजामा पुग्ने गर्दछन्। यही कारण पनि यहाँको व्यवस्थापनमा ठुलै सकस हुने देखिन्छ। यस दिन सहज रूपमा पाहुनाहरूलाई स्वागत गर्न र पूजालाई व्यवस्थित बनाउन यहाँका रायमाझी बन्धुहरूले उचित प्रबन्ध मिलाउने गर्दछन्। कुलपूजा हुनुभन्दा एक दिन अगाडिको दिन राति रायमाझीहरूको परम्परा अनुसार पूजाआजा गर्ने, राति मेढा अथवा बोकाहरू चेक जाँच गर्ने, धुपधुहार गर्ने, देवताहरू आह्वान गर्ने काम हुने कुल देवता समिति जिल्लाकारी समिति पाल्पाका अध्यक्ष झलक बहादुर रायमाझीले बताउनुहुन्छ। पूजाको लागि हामी वैशाखी पूर्णिमाको पञ्चमीका तिथिमा हामी यो पूजा गर्छौँ र प्रत्येक 5-5 वर्षमा यो पूजा सम्पादन गरिन्छ। हामी पूजाको दिनभन्दा करिब 15 दिन अगाडि हाम्रो मूल बत्ती विभिन्न पूजा गरेर मूल बत्ती प्रज्वलन गर्ने कार्यक्रम रहन्छ। त्यसपछि हामी कुनै किसिमको अशुभ भए तापनि यो पूजा रोकिँदैन भन्ने मान्यताका साथ हामी यो पूजा प्रत्येक 5 वर्षमा सबै दाजुभाइहरू जम्मा भएर यो पूजाहरू सम्पादन गर्ने परम्परा छ। र पहिलो दिन हामी विशेष गरेर पञ्चमीको पहिलो दिन साँझ राति परिसकेपछि बोकाहरू सङ्कलन गरिन्छ। त्यसपछि त्यसको हाम्रा लामाहरूद्वारा हाम्रा देवताहरूद्वारा त्यसको चेक जाँच हुन्छ र त्यसको शुद्ध अशुद्ध चेक जाँच गरेर तिनीहरूलाई छुट्याउने कामहरू हुन्छ। र अर्को दिन हामी फेरि मन्दिर परिसरमा जम्मा हुन्छौँ, विभिन्न फुल प्रसादहरू पूजाका सामग्रीहरू सहित विभिन्न लिङ्गाहरू सहित हामी जम्मा हुन्छौँ। अनि त्यसपछि हामी त्यहाँबाट पञ्चेबाजाहरू अरू बाजागाजाहरू सहित हाम्रो पूजा सामग्रीहरू सहित र हाम्रा मेढाहरू सहित हामी गोबरु स्थलमा आएर हाम्रो त्यहाँ एउटा होम पूजा समेत सम्पादन गरी पूजा पश्चात हामी बलि चढाउने काम गर्छौँ। यो बलि यहाँहरूलाई थाहा छ, हामी यो बलि चढायो भने अर्को जन्ममा त्यो पशु चाहिँ मानवको रूपमा आउँछ भन्ने हामीले चाहिँ बुझेका छौँ। त्यस कारणले त्यो चाहिने आह्वानका साथ हामीले बलिहरू दिन्छौँ। देशभरका रायमाझी बन्धुहरू मिलेर सँगसँगै हिँड्नुपर्छ भन्ने सन्देश प्रभाव गर्न कुलपूजाको लागि छहरा पुग्ने गर्छन्। सँगै कुल मन्दिरबाट बराह र मष्टको पूजा गर्ने परम्परागत चलन रहेको पाइन्छ। लामाहरू हल्लिँदै बाजागाजा पूजा र मेढासहित
नजिकै रहेको बोखरडाँडा गबौरामा जाने प्रचलन अनुसार रायमाझी दाजुभाइहरू दृश्यमा देखाए जस्तै गबौरातर्फ जाने गर्दछन्। गबौरामा पुगेपछि मेढा चढाउने काम हुने गर्दछ। बोखर डाँडाभरि नै कुलपूजा गर्ने रायमाझीहरू अनि उनीहरूका शुभचिन्तक निम्तालुका सार्थक उपस्थित लोभ लाग्दो देखिन्छ। उक्त स्थलमा पञ्चेबाजा बजाउँदै निम्तालुहरू महिला र पुरुष सरोवरी नाचेर रमाइलो गर्ने गर्दछन्। लामो इतिहास बोकेको रायमाझी कुलपूजाको दिनमा भेटिएका केही पत्रकारको भनाई पनि हामीले समेटेका छौँ। कान्तिपुर पत्रिकाका उपसम्पादक माधव अर्याल र पाल्पाबाट प्रकाशित हुने करुवा पत्रिकाका सम्पादक कृष्ण कार्कीको भनाई यसरी राखेका छौँ। पाल्पाको यो रैनादेवी छहरा गाउँपालिका अन्तर्गत छहराको यो जुन पोखर डाँडा हो यो रायमाझी डाँडाको रूपमा पनि हामीले चिन्छौँ र रायमाझीहरूको कुल इष्ट जुन देवता हो देवताको चाहिँ यहाँ कुलायन हुने र यो यसमा चाहिँ देशभरिका रायमाझीहरूको भेला हुने हुँदाखेरिमा यो एउटा पर्वकै रूपमा र महोत्सवकै रूपमा जस्तो देखिने र यहाँ आउँदाखेरिमा चाहिँ छुट्टै मेला हेर्न गए जस्तो एउटा कुलदेवताको भन्दा पनि एउटा छुट्टै खालको चाहिँ अनुभूति हुने गर्छ र यहाँ वास्तवमै राईमाझीहरूले जुन एक खालको आफ्नो एकता होइन आफ्नो सद्भाव चाहिँ प्रदर्शन गरेका छन् यो चाहिँ साँच्चै अनुकरणीय छ जस्तो चाहिँ मलाई लाग्छ। यो राईमाझी कुल पूजामा हामी सहभागी भइराखेका छौँ। यो आफ्नो कुललाई सम्झने त्यो पनि सामूहिक रूपमा सम्झिएर यो जुन आत्मीयता भाइचारा साटासाट गर्नका निम्ति यो सामूहिक रूपमा गर्ने कुलपूजा यो आफैमा महत्त्वपूर्ण र ऐतिहासिक छ। यसमा हामीलाई सहयोग गराउनका निम्ति निम्ता गरेर यहाँसम्म आउने एउटा वातावरण बनाएकोमा यो जुन रायमाझी कुल देवता परिवारलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यहाँको माहौल यहाँ आउँदाखेरि एउटा छुट्टै खालको आनन्द र यहाँको यो आत्मीयता र मातृत्व चाहिँ अत्यन्तै कायम भएको पाइयो। हरेक जात जातिहरूले आफ्नै विधि र प्रक्रिया अनुरूप कुलको पूजा गर्ने गर्छन्। रायमाझीहरूले पनि आफ्नो पुर्खालाई सम्झिने र सम्मान व्यक्त गर्ने परापूर्व कालदेखि नै कुल पूजा गर्दै आएका छन्। यहाँ पुगेका केही स्थानीयहरू पनि रायमाझी कुलपूजाको बारेमा यसरी धारणा राख्ने गर्दछन्। आज हामी यो रायमाझीको कुलायन पूजामा आएका छौँ। यो कुलायन पूजा पाँच वर्षमा हुने गर्दछ। प्रायः जसो नेपाल अधिराज्यभरिका रायमाझीहरू भन्ने गरिन्छ। हामी अर्कालीदेखि रायमाझीको कुल पूजामा निम्तो स्वीकार गर्दै आएको। अब यहाँको विशेषता त अब अरू के त थाहा छैन, रमाइलो छ, सबैजना जम्मा हुनुभएको छ। सायद नेपाल अधिराज्यभरिकै रायमाझीको रायमाझीहरूको कुल पूजाका दिन तानसेनदेखि छहरासम्म भिडभाड हुने गर्दछ। लाखौँको संख्यामा मानिसहरू कुल पूजामा पुग्ने भएकाले सडक नै जाम हुने गरी भक्तजन र सवारी साधनको भिडभाड व्यापक रूपमा देख्न सकिन्छ। जुन दृश्यले पनि मानिसहरूको आवत जावतमा केही समस्या पार्ने गर्दछ। रायमाझी कुलपूजा सम्पन्न गर्न जिल्ला जिल्लामा गठन भएका समिति तथा केन्द्रीय समितिले विशेष सहयोग गर्ने गर्दछ। देश तथा देश बाहिरबाट पुग्ने गरेका रायमाझीहरू बोखर डाँडामा देखिएका यी दृश्यले रायमाझीहरूको एकता सद्भाव र मिलन उत्सवलाई अझै गाढा बनाएको देखिन्छ। रायमाझी कुलपूजाको निम्तो खान बोखर डाँडामा पुगेका रायमाझी बन्धुहरूसँगै छरछिमेक आफन्तजन र साथीभाइको उपस्थितिले यो कार्यक्रमलाई थप प्रगाढ बनाएको पाइन्छ। बोकाको प्रसादसँगै विभिन्न परिकारहरू बनाएर बोखर डाँडोमा फरक फरक ठाउँमा आफ्ना भान्सामा आफ्ना निम्तालुहरूलाई यसरी कुलको प्रसाद खुवाउने प्रचलन रहेको छ। रायमाझीहरूले 2080 सालको रायमाझी कुल पूजामा पनि करिब 500 बढी बोकाको बलि दिएर पूजा सम्पन्न गरेका छन् भने आगामी 5 वर्षपछिको कुल पूजामा अझै भव्य व्यवस्थित र ऐतिहासिक रूपले सम्पन्न गर्ने समितिले जनाएको छ।